ल हेर्नु साथीहरु एकैछिन यो भिडियो हेर्नुस् त। फेक भिडियो भन्दा अरू देशको भिडियोबाट सोधेर तानेर ल्याएर मेरोमा हालिदिएछ। मलाई देखाएको थियो एआई हो त्यो आएको छ त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ तयारी किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस्। आज दाजु भाउजू पार्टी कार्यालयमै गएर यस्तो भन्न भ्याउनु भएको छ, जति पनि मेरो बारेमा नराम्रा भिडियोहरू आए तिनी भिडियो सब विदेशबाट विदेशी भिडियोहरूलाई चोरेर लिएर मेरो बारेमा नराम्रो नेगेटिभ सन्देश दिइरहेका छन्। यो सबै एआईले बनाएको भिडियो हो भन्न भ्याउनु भएको छ। अब हामी लाटा जनताले पत्याइदिनु पर्ने। भदौ 24 गते जेनजी आन्दोलन भएकै होइन भन्नुहुन्छ दाजुले। उहाँको घर गाडी पैसा जलेर ध्वस्त भएको पनि होइन भन्दै हुनुहुन्छ दाजुले। दाजु भाउजूले रामधुलाई खानु भएको होइन भन्नुहुन्छ दाजु भाउजू। छोराको हिल्टन होटल जलेर ध्वस्त भएको पनि होइन भन्नुहुन्छ दाजु भाउजू। यिनी सब फोटो भिडियोहरू फेक हुन्, एआईले बनाएको हो भन्नुहुन्छ दाजु भाउजू। तपाईहरु के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त साथीहरु।